ग्याङस्टर हो क्या तिमी? ल ग्याङस्टर होइन है, ग्याङस्टर चाहिँ होइन, फेरि मान्छे कुट्न भए, मान्छे कुट्नु पर्यो भने होइन, सयमा एक कल हान मेरो केटाकेटीहरू आउँछ है तिम्रो डिम्पल चाहिँ लास्ट क्यूट रहेछ। म मान्छे क्यूट हो नि, डिम्पल क्यूट नहुने कुरा हुन्छ त? हो आउँदैछ त्यहाँ। ओए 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 कहाँ ओए सन्धि ओए दिनेश ओए पागल मास सुन्दैन क्या? अनि उसले चाहिँ बिहान बिहान होइन लेन्स लिएको छ यहाँनिर एफओ होस् बवाल, अब काम खतरा हान्ने होइन त, अनि हल्का बिरामी छ क्या, सन्चो सन्चो छैन होइन। सो अलराइट गाइज है, फेरि पनि वेलकम ब्याक है सबैलाई मेरो युट्युब च्यानलमा, यसरी जेरोम तामाङ। सो गाइज मेरो आजको दिनचर्या सुरु भइसकेको छ है, बोलाएर अहिले चाहिँ उता जाँदै हो होइन, साथीलाई लिँदै है, अब त्यहाँबाट सोइमा जानुपर्ने हुन्छ फेरि ब्याक टु है। सो त्यही हो गाइज, हिजो शनिबार चाहिँ लास्ट थाकेको थियो क्या होइन, अनि त्यही हो भ्लग सब बनाएन, शनिबार लास्टै धेरै काम हुन्छ क्या, त्यही भएर नि है। सो त्यही हो गाइज, देख्न सक्नुहुन्छ आँखा यस्तो भएको क्या, त्यो पानी नपुगेर क्या, हिजो दिनभरि घाममा काम गरिदिएको होइन, यस्तो क्या पानी नहाइ नहाइ आँखा हेर्न न, यस्तो रातो भएको क्या यता राइट साइडको आँखा है। सो त्यही हो गाइज, अहिले एकैचोटि माथि स्विमिङतिर भेट्छु तपाईँहरूलाई, आजको के कस्तो हुन्छ दिन अब हेरौँ। यस गाइज, ब्याक टु स्विमिङ भइसक्यो है, अहिले चाहिँ केटाहरू एकछिन त्यहाँ हिजो भाइको भाइलाई त्यहाँ बाँदरले टोकाएको थियो क्या, त्यो सुई हाल्न गएको होइन, अब म एक्लै हुने भयो अहिले एकछिन चाहिँ होइन, केही छैन एकछिन कामसाम गर्नुपर्ने हुन्छ, आज फेरि आइतबार खासै मान्छे हुँदैन क्या, कामसाम त्यस्तो खासै हुँदैन। त्यो त्यही गाइज, अब खानासाना खानुपर्ने छ है, भोक लागिरह त्यही हो। या गाइज ब्याक टु स्वयम्भू है, देख्न सक्नुहुन्छ टक्क आएर, आज चाहिँ सन्डे खासै मान्छे हुँदैन है, हिजो स्याटरडे चाहिँ शनिबार शनिबार चाहिँ लास्टै प्याक हुन्छ क्या होइन, स्वयम्भूमा घुम्न आउने मान्छेहरू अब धेरै हुन्छ, टुरिस्टहरू नि धेरै हुन्छ नि त। सो त्यही गाइज, यहाँनिर लिसामा खानासाना भनेको थियो, खानासाना खानुपर्ने हुन्छ, त्यसपछि काम गर्नुपर्छ है। त्यही हो गाइज, आम्बो गर्मी भयो, झन् कालो लगाएर आइदिएको है, झन् पोल्छ कि क्या हो घामले होइन। सो त्यही हो गाइज है, टक्क खानासाना भनेको थियो है, यहाँनिर खानासाना खाएर कामसाम गर्नुपर्ने हुन्छ, त्यही हो अहिले चाहिँ खानासाना खाऊँ, लास्ट भोक लगाइरहेको छ है, कति हिजो नि त्यही हो खानासाना खाइएन, त्यो बेलुका गएर हल्का कता कुजु खायो है, बिहान खाना खाएन क्या हिजो, लास भोक लगाइरहेछ, टक्क अम्लेट अचार बाबा साइड हेर्नु न, गोजीमा राख्नु है, बताइ जानु तपाईँ सो यस गाइज, दिस इज द नेक्स्ट डे है। सो हिजो चाहिँ ब्लग बनाउन पाएन भन्दा नि, हिजो काम मात्रै गरिदियो है, खासै ब्लग बनाएन। सो यो चाहिँ अर्को दिन हो, अनि त्यही हो फेरि माथि जानु लागेको स्वयम्भू है। सो म चाहिँ यहाँनिर बाँदरलाई बिस्कुट दिउँ भनेको यार, बिस्कुटै कस्तो परिदिइरहेको हौ, अघि उ त्यहाँ सेल किनेको थिएँ क्या, अनि यहाँ बाटोमा हिँड्दै थिएँ होइन, अनि मेरो बाइक चाहिँ साथी लिएर गएको क्या, मासुले यस्तो फोहोर डट्टी रहेछ त्यो है, तलिन चाहियो बिस्कुट हाँ, बाँदरहरू हेर्नु न अहिले यति धेरै आउँछ हुलमुलमा, अलिक खोजिदिनु बेर लगाउँदैन यार, बाँदरलाई बिस्कुट दिउँ है पहिला म अहिले यहाँ राखिदिउँ। सो गाइस त्यही हो, कामसँग कन्टेन्ट दिन पाएन होइन भ्लगमा, त्यही हो अब कामसाम नै गर्नु पऱ्यो नि त है, के गर्नु यस्तै त, त्यो अलिकति ओसेको दियो यार मलाई, छोट छोट छोट
छोड़ ओ म्या मेरो मोबाइल झारदियो नि छैन यो फेरि फेरि यहीँ बसिरहेको छु हेर्नु नि भाइ यहाँनिर ओ मोबाइल झारिदिन्छस् यिनीहरू यहाँ यसरी मोबाइल झारिदिनु छैन हेर थिए बरु यहाँ राखिदिन्छ सो त्यही हो गाइज राम्रोसँग कन्टेन्ट दिनु पाएन है अब त्यही हो नयाँ नौलो सोचेको छ केही है तपाईँहरू सब्सक्राइब गर्नु न भिडियो दामी दामी बनाउने काम मेरो हो नि उता नजा है उता नजा उता नजा उता नजा के हुन्छ क्या नपुग्ने यहाँ दुइटा मात्र लिएर आएको थिएँ यहाँनिर सोचिहाल्छ धेरै बादर भयो क्या त्यो छोट उता जा अहिले यहाँ हेर्नु नि टोलीहरू यहाँ आइज ल यिनीहरूको नि ग्रुप ग्रुप हुन्छ क्या होइन छुट्टा छुट्टैसम्म यिनीहरू चाहिँ एउटै परिवार रहेछ ओइ ओइ आखिर यहाँ हेर्नु न कस्तो मजाले बस्छ क्या है यिनीहरू ल एउटा खा प्याकेटै लिन्छ कि फेरि एउटा दिन खान्छ हेर्न हौ यस्तो छ बानी छोट यो चाहिँ दे ल मसँग सेल पनि छ क्या तर सेल त आफै खानुपर्ने हो है सो माथि हिँड्नै अल्छी लाग्यो क्या त्यो बाइक चलाउने धेरै बानी भएर होला होइन हिँड्नै नमा लाग्ने क्या है सो सेल पनि बाँडिदिउँ है हजुर ए यो बाँदरहरूको बच्चाको चाहिँ खतरा लाग्छ कि त्यो ऊ गर्छ नि फेरि गर फेरि गर फेरि गर गुड यहाँ आइज ल सो आइसक्यो है साउन्डले थाहा भइसक्यो केटो चाहिँ होइन टक्क रफ्तारमा सेल चाहिँ आयो होस् ऊ आउँदैछ त्यहाँ ओ पागल सुन्दैन क्या यस्तो स्पिडमा आइरहेको हो रफ्तारमा यसको बच्चा चाहिँ कस्तो राम्रो हो छुइदिउँ न राम न हो ल कस्तो स्पिडमा गइरहेछ थेत त्यत्रो बोलाइरहेछ म यहाँ बाजारलाई उहिले सेलमा लिएर आएको सेल खोसेर यार सेल के सेल लौ सो गाइज बाजारलाई दिएँ होइन फर्काउनु त आइट त्यही हो खुसी लाग्छ दिनुपर्छ अलिअलि होइन धेरै त सक्दैन है सबैलाई स्वयम्पूको सबै बाँदरलाई त अब दिनलाई त आमा दिनमा केही नभए नि 5-6 हजार चाहिन्छ त्यतिले पनि पुग्दैन हजुर कम छ बाँदर हो त्यही हो गाइज एकैचोटि माथि गएर भेट्छु तपाईँहरूलाई ब्लगर बहिनी यहाँ आउँदो ओ ब्लगर ल अरू ब्लगर यहाँ तिन सय दाइको च्यानलमा सब्सक्राइब गरिदिनु है गाइड सबले है भाइ त केटाकेटी हो मेरो घर कहाँ यहाँ बस्ने कि होइन हो घर कहाँ हो मेरो घर रौतहट कहाँ रौतहट चपुर मेरो चाहिँ बागमती ल टिक्छ ल गाइड हाम्रै जिल्लाको अब जता भयो नि के भन्छ एउटै गाउँको रहेछ एउटै ठाउँको तिमी चपुर कहाँनिर रे चपुर गैटार थाच्छ गैटार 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 हो एकैछिन है त वाट इज यर क्वालिफिकेसन लो क्या सोधिरा रहेछ लो लो तिम्रो डिम्पल चाहिँ लास्ट क्युट रहेछ म मान्छे क्युट अनि डिम्पल क्युट नहुने कुरा हुन्छ त हो क्याच मेरो टिकटकमा चाहिँ साधना तामाङ के अरे साधना तामाङ 1-2 छ है लामा लामा त्यस्तो हान न बोल्दाखेरि नि यस्तो मेरो उहाँले त्यस्तै गर भने हो गाइस त्यही भएर हो मेरो प्लिज प्लिज होइन त्यस्तो चाहिँ नगरिदिनु है फेरि युट्युबमा के छ नाम म युट्युबमै च्यानल पनि छैन किन नखोलेर म खोल्छु आज गाइस साधना तामाङमा सब्सक्राइब गरिदिनु है च्यानल टु माई सब्सक्राइब होइन तिम्रो बिहे भइसक्यो ल क्या भन्दिरा होइन तर होइन त यस्तोले भने हाल तर मैले मेहन्दी लगाएको है कलर लगाएको त्यस्तो नचाहिँ नसोच्ने गाई मेहन्दी लगाउँछ भने ल क्या मैले मेहन्दी भने कलर भने भेजा भइगयो नि त
भने त आइ त ठीस रहेछ गाइस हेते रौतहरुको मान्छे त यस्तो सक्दैनन् फेरि सक्दैनन् ग्याङस्टर हो क्या हो तिमी ल ग्याङस्टर हैन है ग्याङस्टर चाहिँ हैन फेरि मा मान्छे कुट्न भएन मान्छे कुट्न पर्यो भने हैन सयमा एक कल हान मेरो केटा केटीहरु आउँछ है गाइस सयमा त अनि पुलिसलाई फोन जान्छ तिमी कस्तो कति वर्ष भयो तिमी सत्र वर्ष हो कस्तो कन्फिडेन्ट हो तिमी कतिमा पढ्छौ म कतिमा पढ्छु मेरो त 10 सकिसक्यो 10 सक्यो जीपीए कति आयो भनौँ दोस्त ए दोस्तो भन भन दोस्त कति आयो भनौँ 3.30 आइदिरा भने झन्डै क्वेसन सोध्छु है यति मात्रै मेरो मम्मी कुन हो भन्नु ल आफ्नै मम्मी कि सानी मम्मी मेरो आफ्नै मम्मीलाई यति मात्रै कुन भन्नु दिदी हेर्नु त यहाँ आउँदा पनि साँच्ची हो दिदी साँच्ची हो मेरो छोरी हो कति वर्ष भयो तपाईँ म 35 हो म 35 म के भन्छ 17 अनि के भन्छ कसरी तपाईँलाई 17-18 जस्तो देखिन्छ हौ होइन होइन भन्नु त दिदी 12 वर्षको 35 वर्ष त लुगा 36 लगाइसक्यो भाइ कति तपाईँको कसम तपाईँ मर्न चाहिँ मर्दैन कति सालको साँच्चै कुरा गर्छ 45 बाह्र वर्ष छोरो छोरी एउटा छोरी त हरामी जन्माएछ त सक्दैन गाइज है यो चाहिँ सेकेन्ड दिन नै होइन है यो चाहिँ थर्ड दिन हो ब्लग है अब त्यही हो कामसाम गर्नुपर्छ नि त ब्लग दिनमा एउटा हाल्नै सकेको छैन होइन सो आज चाहिँ साउन 1 गते सायद त्यही हो अब केटीहरूको त्यताउति व्रत सर्त बस्ने दिन हो नि त त्यही भएर आज चाहिँ हल्का बिहान बिहान काम भएको थियो क्या होइन बिहान भन्नाले अहिले चाहिँ 12:30 बजिसक्यो है हेर्न सक्नुहुन्छ स्विमिङमा अहिले चाहिँ खाना खानलाई आएको है भर्खर देख्नु भएको भिडियो चाहिँ सबै त्यो काम गरेकोहरू हो क्या होइन अनि त्यहाँनिर एउटा बहिनी भेटाएको थियो क्या त्यो बहिनीको हल्का इन्टरभ्यू लिए जस्तो गर्दैछ है सो के छ नि गाइज त्यही हो अब हाम्रो नेक्स्ट विक चाहिँ सुकेटी जाने प्लान छ होइन प्लान छ भनौँ न है नेक्स्ट विक चाहिँ हाम्रो प्लान छ अब के छ कस्तो छ अब बेलुका अहिले बेलुका भन्दा पनि दिउँसोतिर केटाहरू सबैजना हामी 4 छौँ यहाँनिर होइन उनीहरूसँग बसेर टक्क डिस्कस गरेको टक्क भिडियो होइन कहाँ जाने के जाने जस रमाइलो हुन्छ होइन त्यो गाइज मैले त्यो बाइक रेन्टलमा लिएर जाने भनेको थिएँ होइन मसँग बाइक छ है अर्को साथीको अस्ति नै त्यो सिसनेरी जाँदाखेरि स्कुटर भएर अलिक झ्याउ भयो क्या अनि एक त्यही भएर अनि एउटा बाइक अनि स्कुटर चाहिँ छोडिदिने अनि बाइकै लाने क्या अर्को रेन्टलमा अब के हुन्छ कुन बाइक हुन्छ हेरौँ है केटाहरूले अब खै बेनेली बेनेली भनेर चाहिँ होइन अब सायद हुन्छ होला क्रस बाहिर यताउति है अब त्यही हो गाइज कहाँ जाने भनेर चाहिँ अहिले दिउँसो डिसाइड गर्छु होइन अहिले चाहिँ खाना खान जान्छु है यो गाइज है टक्क खाना खाँदै होइन इन्टरभ्यू लिने चाहिँ यही हो है हजुर चेक इट आउट र्यापर या यो ल कस्तो हो थे एउटा ऱ्याप जान्छ कि भनेको कुन भन्यो मसाला अन्डा ए प्याज स्याज हालिदियो ल खाना बगाल ल माथि नबसेको लोद गर्मी छ है गाइस आम्बो हामी जाने भने ठोक्के रे सम्स त्यसको बारेमा बगाल छ त्यसको बारेमा चाहिँ अलिक दिउँसो कुरा गर्नुपर्छ है गाइस अहिले 2 केटा हामी आएको छैन हामी जाने चाहिँ 4 हो फिक्सै जान्छ होइन तरकारी ल्याइदिउँ नि दोस् तरकारी यार त्यो आलु पनि ल आलु बबाल लाग्यो आलु सो यो गाइज है यो चाहिँ भ्लगको 4th दिन हो अनि हिजो नि त्यस्तै त्यस्तै है पानी छानी पऱ्यो कामसँग गर्नु पऱ्यो होइन सो त्यही हो अब यो भ्लग चाहिँ अब एकैचोटि सुकेटीमै सकिन्छ जस्तो लागिरहेछ होइन
चार दिन भइसक्यो क्या मैले भ्लगै नहालेको, एउटै भ्लगमा चार दिनको भ्लग छ भने. सो अनि उसले चाहिँ बिहान बिहान होइन लेन्स लिएको छ यहाँनिर एफओ होस् भवाल. अब काम खतरा हान्ने हो नि त, अनि हल्का बिरामी छ क्या, सन्चो सन्चो छैन होइन, त्यही भएर नि भ्लग सक नगरेको है. सो त्यही हो गाइज, अब यो भ्लग चाहिँ यहीँ सकाइदिनु पर्ने छ, मेरो यहाँ औषधिहरू छ रक्क है, सन्चो भन्ने छैन. यहाँ अट्लेमोन सट्लेमोन भने चाहिँ केटाहरूले खिच नि, यहाँनिर यहाँ खिच त जस थम्नेल हुन्छ कि यसो, ऊ चाहिँ सिकार हो भर्खर भर्खर हो. हजुर यो ल ल ल सिकारी हो, सिकारी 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 चाँडो दोस्त यसो हान न, सिधामा हान न, ल्यान्डस्केपमा पर्दैन क्या. ल खै हेरौँ त खै कस्तो खिचे. सो यो लेन्स चाहिँ नट ब्याड है, लाइक ओए ल ल हेर्नु नि गाइस यस्तो खतरा खिच्छ. अनि यस्तो मिनी लेन्सले चाहिँ यस्तो हान्छ नि चाहिँ हाम्रोले कस्तो हान्छ होला होइन. बवाल छ जे होस् होइन, बिहान बिहानै सातो बाटो गएर लिएको छ ऊ, भइगयो नि त यहाँ त्यो थम्मेल हाल्नुपर्छ यहाँ अब होइन. सो त्यही हो गाइस आजको लागि चाहिँ यत्तिकै, अब भयो भने आज नै हालिदिन्छु यो ब्लग, भएन भने चाहिँ त्यही हो एकैचोटि सुकुटेमा इन्डिङ हुन्छ होइन. चार दिन भइसक्यो ब्लग नसकाएको यार. ल दस ऱ्याप जाओस् न त एक दुईवटा त्यही हो गाइज, तपाईँहरू सब्सक्राइब गर्नु न गाइज यार, सपोर्ट गर्नुहोस् न होइन. त्यस्तै हो ब्लग त रेगुलर आउँछ नि, त्यसपछि बिस्तारै अहिले धेरै सब्सक्राइबर नै छैन नि त, त्यही भएर रेगुलर ब्लग नै नपेलेको होइन. सो त्यही हो गाइज. सो यस गाइज है, यो चाहिँ सेकेन्ड दिन नै होइन है, यो चाहिँ थर्ड दिन हो ब्लग है. अब त्यही हो, कामसाम गर्नुपर्छ नि त, ब्लग दिनमा एउटा हाल्नै सकेको छैन होइन. सो आज चाहिँ साउन 1 गते सायद त्यही हो, अब केटीहरूको त्यताउति व्रत सर्त बस्ने दिन हो नि त, त्यही भएर आज चाहिँ हल्का बिहान बिहान काम भएको थियो क्या होइन, बिहान भन्नाले अहिले चाहिँ 12:30 बसेको है, देख्न सक्नुहुन्छ स्विमिङ पुलमा. अहिले चाहिँ खाना खान लागेको है, भर्खर देख्नु भएको भिडियो चाहिँ सबै त्यो काम गरेकोहरू हो क्या होइन. अनि त्यहाँनिर एउटा बहिनी भेटाएको थियो क्या, त्यो बहिनीको हल्का इन्टरभ्यू लिए जस्तो गर्दैछ है. सो के छ नि गाइज, त्यही हो, अब हाम्रो नेक्स्ट विक चाहिँ सुकुटी जाने प्लान छ होइन, प्लान छ भनौँ न है, नेक्स्ट विक चाहिँ हाम्रो प्लान छ. अब के छ कस्तो छ, अब बेलुका अहिले बेलुका भन्दा पनि दिउँसोतिर केटाहरू सबैजना हामी 4 छौँ यहाँनिर होइन, उनीहरूसँग बसेर टक्क डिस्कस गरेको टक्क भिडियो होइन, कहाँ जाने के जाने जोस रमाइलो हुन्छ होइन. त्यो गाइज मैले त्यो बाइक रेन्टलमा लिएर जाने भनेको थिएँ होइन, मसँग बाइक छ है, अर्को साथीको अस्ति नै त्यो सिसनेरी जाँदाखेरि स्कुटर भएर अलिक झ्याउ भयो क्या, अनि एक त्यही भएर अनि एउटा बाइक अनि स्कुटर चाहिँ छोडिदिने, अनि बाइकै लाने क्या अर्को रेन्टलमा. अब के हुन्छ कुन बाइक हुन्छ हेरौँ है, केटाहरूले अब खै बेनेली बेनेली भनिरहेको छ होइन, अब सायद हुन्छ होला क्रस बाहिर यताउति है. अब त्यही हो गाइज, कहाँ जाने भनेर चाहिँ अहिले दिउँसो डिसाइड गर्छु होइन, अहिले चाहिँ खाना खान जान्छु है. सो यो गाइज है, यो चाहिँ भ्लगको चौथो दिन हो, अनि हिजो नि त्यस्तै त्यस्तै है, पानी छानी पऱ्यो, कामसँग गर्नु पऱ्यो होइन. सो त्यही हो, अब यो भ्लग चाहिँ अब एकैचोटि सुकुटेमै सकिन्छ जस्तो लागिरहेछ होइन, चार दिन भइसक्यो क्या मैले भ्लगै नहालेको, एउटै भ्लगमा चार दिनको भ्लग छ भने. सो अनि उसले चाहिँ बिहान बिहान होइन लेन्स लिएको छ यहाँनिर एफओ होस् भवाल, अब काम खतरा हान्ने हो नि त, अनि हल्का बिरामी छ क्या, सन्चो सन्चो छैन होइन, त्यही भएर नि भ्लग सक नगरेको है. सो त्यही हो गाइज, अब यो भ्लग चाहिँ यहीँ सकाइदिनु पर्ने छ, मेरो यहाँ औषधिहरू छ रक्क है, सन्चो भन्ने छैन, यहाँ अट्लेमोन सट्लेमोन भने चाहिँ केटाहरूले खिच नि, यहाँनिर यहाँ खिच त जस थम्नेल हुन्छ कि यसो, ऊ चाहिँ सिकार हो भर्खर भर्खर हो. हजुर जस यो ल ल ल सिकार हो, सिकारी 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 चाँडो दोस्त यसो हान न, सिधामा हान न, ल्यान्डस्केपमा पर्दैन क्या. ल खै हेरौँ त खै कस्तो खिचे. सो यो लेन्स चाहिँ नट ब्याड है, लाइक ओए ल हेर्नु नि गाइस यस्तो खतरा खिच्छ. अनि यस्तो मिनी लेन्सले चाहिँ यस्तो हान्छ नि चाहिँ हाम्रोले कस्तो हान्छ होला होइन. बवाल छ जे होस् होइन, बिहान बिहानै सातो बाटो गएर लिएको छ ऊ, भइगयो नि त यहाँ त्यो थम्मेल हाल्नुपर्छ यार अब होइन. सो त्यही हो गाइस, आजको लागि चाहिँ यत्तिकै, अब भयो भने आज नै हालिदिन्छु यो ब्लग, भएन भने चाहिँ त्यही हो एकैचोटि सुकुटेमा इन्डिङ हुन्छ होइन. चार दिन भइसक्यो ब्लग नसकाएको यार. ल दस ऱ्याप जाओस् न त एक दुईवटा
त्यही हो गाइज, तपाईँहरू सब्सक्राइब गर्नु न गाइज यार, सपोर्ट गर्नुहोस् न होइन, त्यस्तै हो ब्लग त रेगुलर आउँछ नि, त्यसपछि बिस्तारै अहिले धेरै सब्सक्राइबर नै छैन नि त, त्यही भएर रेगुलर ब्लग नै नपेलेको होइन, त्यही हो गाइज।